दर्शकबिन नेपालसँग भारतले बारम्बार जोरी खोजेपछि नेपालले त्यसको जवाब दरैसँग फर्काउन थालेको छ। वडाध्यक्षहरूले समेत आफ्नो कार्यकक्षमा बृहत नेपाल ग्रेटर नेपालको नक्सा राख्न थालेपछि भारत झन अतालिएको छ। भारतमा यति बेला नेपालका मात्रै समाचारहरू बज्ने गरेका छन्। दर्शक महानुभावहरू, यसले के स्पष्ट हुन्छ भने नेपालसँग अब भारत डराउन लागेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका नगर प्रमुख मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राखेपछि देशका विभिन्न वडाध्यक्षहरूले पनि भारतलाई दरो झापड दिँदै नक्सा राख्न थालेका छन्। झापा, इलाम लगायतका देशका विभिन्न पालिकाहरूमा वडाध्यक्षहरूले ग्रेटर नेपालको नक्सा राखेपछि भारतलाई राम्रैसँग झापड मिलेको छ। झापाको दमक नगरपालिका वडा नम्बर 7, 8 का वडाध्यक्षहरूले ग्रेटर नेपालको नक्सा सजाएका छन्। दर्शक महानुभावहरू, यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि ग्रेटर नेपालको नक्सा राख्ने घोषणा समेत गरिरहेका छन्। दर्शकबिन, यसैबीच झापा 7 का अध्यक्ष भीम पौडेलले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका हुन्। आइतबार वडाध्यक्ष पौडेलले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका हुन् भने वडाध्यक्षको कार्यकक्षमा राखिएको ग्रेटर नेपालको नक्सामाथि पृथ्वीनारायण शाहको तस्बिर पनि राखिएको छ। दर्शक महानुभावहरू, साथै दमक नगरपालिका वडा नम्बर 8 का वडाध्यक्षले पनि दिपेश दाहालले पनि आइतबार आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। दर्शक महानुभावहरू, वीर गोर्खालीका त सन्तानहरू नेपालीहरू किन डराउँथे भारतीय विस्तारवादसँग, त्यसको जवाब राम्रैसँग यति बेला दिएका छन्। इलाममा नगरपालिका 10 का वडाध्यक्ष दिलीप प्रधानले पनि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि नेपाली जनताहरूको उनीहरूलाई दरै साथ मिलेको छ। केही दिन अघि काठमाडौँका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेपछि यति बेला भारतमा रुवाबासी मचिएको हो। पछिल्लो समय भारतले नेपालको भूमि समेत समावेश गरी सांस्कृतिक नक्सा तयार गरेको प्रसङ्ग पश्चात नेपालमा उक्त विषय पेचिलो बन्दै गएको छ। साथै उक्त नक्साबारे नेपालको संसदमा पनि चर्चा परिचर्चा सुरु भएको छ। भारतले पहिला ललाई फकाई विभिन्न बहानामा आफ्नो नक्सामा नेपालका भूभागहरू समेट्ने, पछि हडप्ने दर्शक महानुभावहरू, यस्तै किसिमको भारतले नीति लिएपछि यति बेला सबैले भारत विरुद्ध लागिरहेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर वडाध्यक्षहरूको यो कदमलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको केही दिनपछि बाँकेको राप्ती सोनारी गाउँपालिकाका वडाध्यक्ष वडा नम्बर 6 का वडाध्यक्ष लवराज खरेलले पनि आफ्नो कार्यकक्षमा ग्रेटर नेपाल राखेर भारतको विरुद्ध निकै खतरनाक एक्सन चालेका छन्। भारतले इतिहासमा कतै नभएको नेपालीको रूपन्देही कपिलवस्तु राखेर नक्सा बनाउँदा नेपालमा कोही कसैले बोल्ने आँट नगरेकाले जनस्तरबाट सन्देश दिन आफूले यसो गरेको खरेलले बताएका छन्। प्रधानमन्त्रीले पनि उही भारत गएर पनि नेपाल विरुद्धको यो आवाज उठाउनु भएको राष्ट्रप्रतिको भावनात्मक विचार आएर मैले यस्तो नक्सा राख्ने निर्णय गरेर कार्यान्वयन गरेको हुँ, उनले बताएका छन्। भारतको हेपा प्रवृत्ति विरुद्ध एकजुट हुनैपर्छ। काठमाडौँका मेयर बालेन्द्र शाहले हिम्मत गर्नुभएको सिको गरेको हुँ। वडा कार्यालयको बैठकले निर्णय गरेर राखेका हुँ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यो हाम्रो पुरानो सांस्कृतिक नक्सा हो भनेर बताएका छन्। यो हाम्रो पुरानो सांस्कृतिक नक्सा हो, हाम्रो इतिहास बोकेको नक्सा हो। यो गौरवपूर्ण इतिहास नयाँ पिँढीलाई जानकारी दिन पनि आवश्यक हुन्छ भनेर मैले सोचेर आयो। सरकारले जवाब दिन नसकेपछि हामीले पनि जवाब दिन बाध्य भएको उनले बताएका छन्। मेरो सोच यस्तो आएको छ, सरकारले नगरे अब सबै नेपालीले यो नक्सा राख्नु पर्दछ भन्ने मेरो आग्रह हो। मैले पालिका अध्यक्षलाई पनि यसरी नक्सा राखेको विषय जानकारी गराएको छु, खरेलले बताएका छन्। गाउँपालिकाका अध्यक्ष तप पौडेलले वडाध्यक्षले आफ्नो कार्यकक्षमा त्यो नक्सा राखेको र पालिकामा नराखिएको बताएका छन्। पालिकामा राखिएको होइन, वडा नम्बर 6 को वडाध्यक्षले राख्नु भएको हो। सबै पालिकामा राख्ने नीति आए हामी पनि राख्छौँ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यो सबक भारतीय विस्तारवादहरूलाई सिकाएको नेपालीहरूले सबक तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद दीपक गिरीले सांसदबाटै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई धन्यवाद दिएका छन्।
आइतबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा बोल्दै सांसद गिरीले मेयर बालेन्द्र शाहलाई धन्यवाद दिएका हुन्। म त सलाम गर्दछु बालेन्द्रजीलाई उनले भने। उनले हामी झोले सांसदहरूलाई ओडा सदस्यको स्तरमा पुर्याइदिनु भयो। उनले भने राति फोन आउँछ, माननीयज्यू हामीलाई चिन्नु छाड्नुभयो होला, दिनमै 25 जनाको फोन आउँछ, विकास छैन क्या हो भनेर सोध्छन्। आफूले रातो किताब समेत हेर्न पाएको छैन, सांसद गिरीले भनेका छन्। सांसद गिरीले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि असन्तुष्टि व्यक्त समेत गरेका छन्। त्यस्तै मुलुकको विकास र समृद्धिका लागि सांसदमा सत्तापक्ष र प्रतिपक्ष एकसाथ उभिनुपर्ने धारणा गरेका छन्। उनले बजेटबारे छलफलमा भाग लिँदै सांसद विकास कोष भने बचाउ गरेका छन्। उनले भने अहिलेसम्म कमसेकम 5 करोड भए पनि एउटा निर्वाचन क्षेत्र चाहिँ पुगेको बताएका छन्। दर्शक महानुभावहरू, काङ्ग्रेसका सांसद गिरीले हामी झोले सांसदलाई वडा सदस्यको स्तरसम्म पुर्याइदिनु भएकोमा बालेन्द्र शाहज्यूलाई धन्यवाद र सलाम भनेका छन्। 10 वर्षसम्म चलेको सशस्त्र युद्धको समयमा बालसेना प्रयोग गरी युद्ध अपराध गरेको भन्दै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। यसअघि अदालत प्रशासनले दरपिट गरिदिएको रिट न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले शुक्रबार दिएको आदेश अनुसार दर्ता भएको छ। उक्त रिटको पेशवी जेठ 30 गते मङ्गलबारका लागि तोकिएको हो। पूर्व बालसेना लेलिन बेस्टले प्रधानमन्त्री प्रचण्डलाई विपक्षी बनाई सर्वोच्च अदालतमा जेठ 18 गते रिट निवेदन दिएका थिए, तर सर्वोच्च अदालतले दर्ता गर्न मानेको थिएन। जेठ 26 गते रिट दर्ता गर्न आदेश दिएको थियो। रिटमा बेस्टले आफूहरूलाई बाल सेनाको रूपमा परिभाषित गरी पहिचान दिलाई सोही अनुसार राहत, परिपूर्ण क्षतिपूर्ति र न्यायको माग गरेका छन्। रिट दर्ता भएसँगै न्यायको आशा पलाएको निवेदक बेस्टले बताएका हुन्। लामो समयसम्म पनि हामीले न्याय पाउन सकेका थिएनौँ। सर्वोच्च अदालतमा रिट दर्ता भएपछि न्याय पाउने आशा पलाएको विष्टले जानकारी दिएका छन्। माओवादी जनयुद्धमा बाल सैनिक प्रयोग गरिएको भन्दै विष्टले संयुक्त राष्ट्र सङ्घीय निकायहरूमा पनि उजुरी गर्दै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने उनको माग रहेको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्ने माग गरेका छन्। प्रधानमन्त्री प्रचण्ड विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराधको मुद्दा दर्ता भएको र सर्वोच्च अदालतले जेठ 30 गते अदालतमा उपस्थित हुन भनेको भन्दै प्रधानमन्त्रीले राजीनामा दिएर अदालती प्रक्रियालाई निष्पक्ष रूपमा अगाडि बढाउन दिनुपर्ने माग ज्ञानेन्द्र शाहीले गरेका छन्। अदालतमा उपस्थित हुँदा प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री वा पुष्पकमल दाहाल प्रचण्डको हैसियतमा उपस्थित हुनुहुन्छ भन्दै उनले प्रश्न समेत गरेका छन्। प्रतिनिधि सभा नियमावली 2069 को नियम 36 अन्तर्गत सम्माननीय प्रधानमन्त्रीज्यू यो सांसदको सदस्य पनि हो, तर आज सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा अर्थात् युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ। प्रधानमन्त्री प्रचण्डले भने सर्वोच्च अदालतले 30 गते सम्माननीय प्रधानमन्त्री ज्यूलाई अदालतमा हाजिर हुन भनेर पर्चा काटिसकेको छ। म यहाँ सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु, यो 30 गते प्रधानमन्त्री ज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? ज्ञानेन्द्र शाहीले प्रश्न गरेका छन्। उनले अपराध जस्तो मुद्दा पर्दा प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुपर्ने पनि बताएका छन्। प्रधानमन्त्रीले नैतिकताका आधारमा पनि पदमा बसिरहन नमिल्ने ज्ञानेन्द्र शाहीको भनाइरहेको छ। अपराधको कुरामा अदालतमा जाने कुरा के हो? त्यसैले म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको तत्काल राजीनामा दिएर बाटो प्रस्तुत गर्नुपर्दछ। शाहीले भने नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन, यो सामान्य कुरा होइन। युद्ध अपराध जस्तो मुद्दा सर्वोच्च अदालतमा दर्ता गरिसकेपछि प्रधानमन्त्रीज्यूले त्यो पदमा बसिरहन उचित हुँदैन, ज्ञानेन्द्र शाहीले बताएका छन्। नैतिकताका आधारमा पनि प्रधानमन्त्रीको राजीनामा दिनुपर्ने उनले बताएका हुन्। दर्शकबिन, यता राप्रपाले प्रधानमन्त्रीको राजीनामा माग गरेपछि माओवादी केन्द्रले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीको राजीनामा माग गरेपछि नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा मुद्दा अपराधको विषय जोडेर रिट दायर भएकोले पदमा बसिरहन नमिल्ने भन्दै राजीनामा माग गरिरहेका थिए। राप्रपाले सदनमा राजीनामाको कुरा ल्याएपछि माओवादी केन्द्रका सांसद माधव सापकोटाले
सुबोधले पनि नियम आपत्ति जनाएका हुन्। उनले प्रधानमन्त्रीको राजीनामा माग्ने सम्बन्धी नभनाई सांसदको रेकर्डबाट हटाउनु पर्ने माग गरेका थिए। सभामुख देवराज घिमिरेले आफ्नो ध्यानाकर्षण भएको भनी उनको भनाइ टारेका थिए। माओवादीका तर्फबाट सापकोटाले आपत्ति जनाउँदै उक्त भनाइलाई असंसदीय भएको समेत दावी गरेका थिए।